साढे सातको कुरो हामी यो गर्छौँ र यही साढे सात टाइटलमा फिल्म बनेको छ र साढे सात 2072 नाकाबन्दीको कथामा छ। नाकाबन्दी देशलाई भयो एक किसिमको साढे सातको दसैँ लाग्यो कुरामा के कस्तो भयो त्यो सबै कुरा साढे सात वर्ष भेट्न खोजिएको छ। एउटा सिनियर फोटोग्राफरको कथा व्यथा र त्यो बेलाको समय परिवेशको कुरा चलचित्र साढे सात र साढे सातको कथा अन्नपूर्ण पोस्टसँग निकै जोडी अन्नपूर्णसँग निकै नजिकिएको छ। यो एकछिनमा रिभ्यू पनि हुन्छ, सार्वजनिक पनि हुन्छ, सम्बन्धित व्यक्तिले आफ्नो कुरा गर्नुहुन्छ। तर सबैभन्दा पहिला साढे सातको टिमलाई म तपाईँहरूमा परिचित गराउन चाहन्छु। फिल्म मङ्सिर 16 गतेबाट देशभरिका हलमा प्रदर्शन हुने भएको छ। साढे सात तयार भइसकेको छ, रिलिजको डेट पनि आजै तपाईँहरूलाई घोषणा गर्दैछ, मङ्सिर 15। र आज हामी प्रश्नो ट्रेलर र फेसबुक पेज सार्वजनिक गर्नेछौँ। यो फिल्मको ब्यानर नै चारवटा ब्यानरसँग जोडिएको छ, फिल्मको नाम चारवटा ब्यानरसँग जोडिन्छ आउँछ र सबै सशक्त ब्यानरहरू र म ब्यानर चिनाउँदै जान्छु, नाम लिँदै जान्छु। सत्य स्वरूप इन्टरटेनमेन्ट, सत्यराज आचार्य, स्वरूपराज आचार्य, नेपाली गीत सङ्गीतमा जमेको नाम, उदाहरणीय नाम, दाजुभाइको नाम सम्मानका साथ लिइन्छ। सर्वाधिक चर्चित र प्रिय यो नामले यो फिल्म मेकिङमा पनि अब हात बढाएको छ। सत्यराज आचार्य अहिले अनुपस्थित, अस्वस्थ, म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु सत्यराज आचार्यको र हामीसँग स्वरूपराज आचार्य हुनुहुन्छ। स्वरूप भाइलाई म अगाडि बढाउँछु। स्वरूपराज आचार्य, सत्यराज आचार्य भनिसकेपछि गीत सङ्गीत सबैभन्दा पहिला आउँछ, जोडिन्छ, पर्यावाचीको रूपमा हुन्छ म्युजिक, तर अब फिल्म मेकरको रूपमा पनि सत्य स्वरूप इन्टरटेनमेन्ट सुरु भइसकेको छ र काम साढे सातबाट। मौरी इन्टरटेनमेन्ट, नरेशदेव पन्त, म ब्यानर चिनाइरहेको छु। नरेशदेव पन्त पहिला गीतकारको रूपमा परिचित, पछि फेरि सञ्चारकर्मी, रेडियोकर्मी भयो, अहिले आएर फिल्म मेकरको रूपमा सशक्त रूपमा अगाडि बढेन र नरेशको फिल्महरू अब अलिक पछि आउन थाल्छ। नरेशका नाम अलिक पछि अलि बढी आउन थाल्छ, फलानु फिल्म पनि नरेशको लगानी, फलानु फिल्ममा पनि नरेश अथवा मौर्य इन्टरटेनमेन्ट, त्यो थाहा हुँदै जान्छ। अहिलेका लागि पनि फिल्म साढे सातमा नरेशदेव पन्त, मौर्य इन्टरटेनमेन्ट, ब्ल्याक पेपर स्टुडियोज, डिजे सन्तोष। डिजे सन्तोष एक समयको निकै चर्चित नाम, गीतहरूमा डिजाइन गर्नु पऱ्यो भने अथवा डिजे मिक्सको कुरा आयो भने डिजे सन्तोषको नाम अगाडि आउँथ्यो। अहिले स्टुडियो सञ्चालन गर्दै र मेकरको रूपमा पनि अगाडि बढ्दै र ब्यानर केही रूपमा अगाडि, एबिसी एन्ड एआरसी ग्रान्ड सन फिल्म्स, विशाल चामलिङ अर्को ब्यानर यो फिल्मसँग जोडिएको छ। अब सबैभन्दा ठुलो नाम यी ब्यानर सँगसँगै हामीले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने ठुलो नाम जो नेपालीमा मात्र नभएर विदेशी मास पनि परिचित नाम, सुनिल थापा। सुनिल थापा प्रेजेन्ट साढे सात, यति भन्दा पुग्छ सुनिललाई म कुरा गर्न थाल्यो दुई दिन पछि। अब यो फिल्मको स्टोरी, स्क्रिप्ट, स्क्रिन प्ले, एडिटर, डिरेक्टर, यो सबै काम गर्ने व्यक्ति एक व्यक्ति, एक नाम धेरै काम, शान्तेन भोटिया। शान्तेनको लेटर मात्रै हामी माझ अहिलेसम्म रिलिज भएको फिल्म हो, तर शान्तेनले गरेको काम एक पछि अर्को गर्दै फिल्मको सङ्ख्या जोड्दा साढे सात पाँचौँमा पुग्दो रहेछ। शान्तेनले डाइरेक्सन गरेका फिल्म, लेखेका फिल्महरू, राम्रो स्क्रिप्ट राइटर, अब एडिटर हुन्छ, यति धेरैको काम एक्लैले गरेका छ शान्तेनले। अब शान्तेनले कति पैसा लिएको छ, सबै बराबर ल्याएको छ या कति ल्याएको छ त्यो थाहा छैन, तर जे होस् शान्तेन असाध्यै असल व्यक्ति र शान्तेनले लेटर, पान्द्रो, सुस्केरा, अनागत, अहिले आएर साढे सात, शान्तेनले निर्देशन गरेका यी फिल्म र फिल्मको म कास्टलाई अब चिनाउँछु। यो फिल्मको मुख्य कास्ट, मुख्य कलाकार सत्यराज आचार्य, उहाँ अस्वस्थ हुनुहुन्छ, भाइरो ज्वरो छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना र सबैलाई सम्झिनु भएको छ, हेलो भन्नु भएको छ सत्यजीले। अर्को कलाकार मेनुका प्रधान, मेनुकाजीलाई म अगाडि बढाउँछु। मेनुका प्रधान भन्ने बित्तिकै कुनै पनि रोल दियो भनेदेखि त्यो रोललाई जीवन्त बनाउन सक्ने,
साह्रै राम्रो अभिनय गर्ने र आफ्नो क्यारेक्टरमा डुबेर काम गर्ने नायिका कलाकार मेनुका प्रधान। त्यति बस्दा के ठाउँ छोडेर बसे। ठिक छ, अर्को कलाकार कामेश्वर चौरासिया। कामेश्वरजी सुटिङमा हुनुहुन्छ। शिशिर बाङ्गुल। अब शिशिर बाङ्गुल भन्ने बित्तिकै गजबको कलाकार, हेर्दा लुक्स वाइज पनि त्यो देखिन्छ, तर जस्तो लुक्स देखिन्छ मान्छे त्यति नै सफ्ट हार्टेड, असाध्यै सहयोगी र निकै मिठो बोल्ने, मिठो गीत गाउने, राम्रो गायक, सशक्त अभिनय गर्ने कलाकार शिशिर। अर्को कलाकार सुप्रिया कटुवा। सुप्रियाजीलाई म अगाडि आमन्त्रण गर्छु। धेरै म्युजिक भिडियोमा तपाईँले सुप्रियालाई देख्नु भएको छ, अब फिल्ममा कलाकारको रूपमा सुप्रिया कटुवाल। यो फिल्ममा अर्को कलाकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार युवराज घिमिरे। एक्चुली ताली सम्मान छ युवराज भाइका लागि। यो कथा जतिखेरको हो त्यतिखेर अन्नपूर्णमा एडिटरको रूपमा, सम्पादकको रूपमा युवराज दाई हुनुहुन्थ्यो र यो फिल्ममा युवराज दाईले पनि अभिनय गर्नुभएको छ। अब धेरै कलाकार हुनुहुन्छ तर एक नाम मात्रै लिन्छु म, अब त्यो नाम हो सुनिल थापा कलाकारको रूपमा। आज म थोरै मात्र नाम लिने भएको छु, कतिपय नामहरू पछि हामी लिन्छौँ, सबैलाई समेट्छौँ। आज पहिलो यो भेटघाटको बेलामा थोरै नाम मात्रै लिने भएको छु म। सिनेमेटोग्राफर हुनुहुन्छ अनिस तामाङ। अनिसजी कता हुनुहुन्छ, चिन्हान गरौँ, आउनुहोस् तलै आउनुहोस्। फिल्म भिजुअल माध्यम हो र तपाईँ झन् भिजुअल खिच्ने मान्छेलाई मैले तल बोलाइनँ भने अन्याय हुन्छ। सङ्गीत सत्य स्वरूपको यसमा र टाइटल ट्र्याकमा रोशन थापा। रोशनजी कता हुनुहुन्छ, एकचोटि उभिदिनुहोस् त, हेलो गरौँ। चिन्जानका लागि मैले हेलो गर्न खोजेको हो र पोस्ट प्रडक्सनको कुरा ब्ल्याक पेपर स्टुडियोजमै भएको छ सबै। यो फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिद्धार्थ। मलाई यो थाहा थियो दिनेश भाइको नाम आएपछि सबैभन्दा बढी नाम काली पर्छ, कति धेरै पपुलर हाम्रो दिनेश। एकचोटि उभिदिनु पऱ्यो दिनेश, बाहिर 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 हुँदा साथीभाइ सम्झेर यस्तो ताली बजाउँछ। यो दिनेशजी सँगसँगै अब अरूको नाम, मैले यो फिल्मसँग आबद्ध हुने धेरै नामहरू छन्, ती नामहरूलाई मैले अहिले समेट्न सकेको छैन, पछि अन्य कार्यक्रमहरूमा हामी समेट्दै जानेछौँ, सम्मान स्वरूप त्यो नाम लिनेछौँ र केही नामहरू जुन नाम मैले यहाँ लिनुपर्छ जसको विशेष सहयोग र साथ मिलेको छ, राजेन्द्र सर, आदरणीय दाई राजेन्द्र दाईलाई यथा स्थानमा आसनका लागि आग्रह गर्छु। म्यानेजिङ डिरेक्टर एभरेस्ट फिल्म एकाडेमी र विशेष सहयोग र साथ रहेको छ राजेन्द्र दाई, थ्याङ्क यू सो मच। र यो फिल्म त्यसै बनेको छैन, यो फिल्ममा धेरैको सहयोग र साथ छ। म विशेष धन्यवाद पहिला दिन चाहन्छु बुद्ध एयर खगेन्द्र बहादुर बस्ने। खगेन्द्रजी यसरी उभिदिनु होला, यो सम्मान तपाईँका लागि, थ्याङ्क यू सो मच यहाँको सहयोगका लागि। होटल भ्यू पोइन्ट दिनेश श्रेष्ठ। दिनेशजी नगरकोटदेखि आइपुग्नु भएको छ र यहाँहरूलाई नगरकोट जानु पऱ्यो, राम्रो होटेलको यदि तपाईँलाई कुरा आउँछ भनेदेखि दिनेशजीलाई भेट्नुहोस्, भ्यू पोइन्टमा विशेष सहुलियत पाउनुहुन्छ, पर्सेन्टेज भन्दै पर्दैन, त्यहाँ गएपछि आफै पाउनुहुन्छ राम्रोसँग हाइलाइट्स। विशेष धन्यवादको पात्र बिङ ह्युमन न्यु देवी, विशेष धन्यवाद अन्नपूर्ण मिडिया, विशेष धन्यवाद जुन सहयोग र साथ छ एभरेस्ट फिल्म एकाडेमी अनि ट्रिडेन्ट कन्सेप्ट, विशेष धन्यवादको पात्र सबै हुनुहुन्छ र ज जसले सहयोग र साथ दिनुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब को प्रड्युसरहरूलाई म चिनाउन चाहन्छु, राजु बोगटी। राजुजी कता हुनुहुन्छ, राजुजी अलिक छिटो उभिएर बस्नुभयो, एकछिन अलिक उभिनुहोस् त एकछिन। राजुजी को प्रड्युसर, त्यस्तै अन्जु श्रेष्ठ पछाडि अन्जु भाउजू भन्छु म, दिनेशजी पनि छेउमै हुनुहुन्छ दुवैजना। एलभी टन्डन, एलभी सर उहाँ आउनु भएको छैन, उहाँहरूको लगानीको प्रड्युसरको रूपमा यो फिल्म साढे सातमा रहेको छ। साढे सात
को यो कार्यक्रममा उपस्थितिको हिसाबमा कुरा गर्दा मैले नाम लिँदाखेरि धेरै लामो हुने जस्तो देखिरहेको छु. मैले गोपाल कास्कीजीलाई पनि देखिरहेको छु डिस्ट्रिब्युटर. अहिले अहिले ताली बजाउँ. उहाँ यो फिल्मको डिस्ट्रिब्युटर चाहिँ भइसक्नु भएको छैन तर सम्मानस्वरूप ताली बजाउँ किनकि नेपालको हर्ताकर्ता सिक्किममा पर्नुहुन्छ. अब अलिक पछाडि 7:30 उहाँले ट्रेलर हेरिसकेपछि कुरा आउँछ. आज हामी ट्रेलर हेरिसके पछाडि उहाँको कुरा पक्कै आउँछ. अब प्रचण्डजी, प्रचण्ड मनुष्य कथा प्रचण्डजी पनि बाहिर हुनुहुन्छ. यो नाम मैले किन लिएँ भन्दाखेरि भोलि हुनसक्ने डिस्ट्रिब्युटरको कुरो हो. फिल्मका लागि मार्गदर्शन दिने कुराहरू, फिल्मसँग आबद्धता जोडिन सक्ने भएको कारणले गर्दा मैले सम्मानस्वरूप यो सम्झ्या हो. विप्लव दाई आउनु भएको छ. दाई थ्याङ्क यू सो मच यो उपस्थितिका लागि. धेरैजना हुनुहुन्छ. अब सबैजनालाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु. मैले नाम भन्न थालेँ भने धेरै लामो हुने भयो. तपाईँहरू सबैजना हाम्रो प्रमुख अतिथि हुनुहुन्छ र अबका लागि यो रातो कपडाले अथवा फुलै फुलले सजाएर जुन यो कपडाले ढाकेर राखिएको छ यो हो 7:30 घुम्टो उघार्ने. 7:30 घुम्टो उघार्नका लागि चाहिँ यो रातो राखिएको घुम्टो उघार्ने भन्दा एकैछिनमा यो कुरो पनि तपाईँलाई देखाउँछु कसले गर्नुहुन्छ, कसरी उघार्नुहुन्छ भन्ने कुरा. र 7:30 पोस्टर यसरी सार्वजनिक हुन्छ. आज यो घुम्टो उघारिसकेपछि फर्स्ट लुक यो हो. त्यसपछि हामी ट्रेलर हेर्छौँ. त्योभन्दा पहिला यति दिग्गज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको छोटो छोटो कुराकानी 7:30 सम्बन्धित कुराकानी सुन्नुपर्छ मलाई यस्तो लाग्दैछ. सबैभन्दा जेठो मान्छे नै मसँग सुनिल थापा दाई हुनुहुन्छ भनेदेखि सुरुवात त्यहाँबाट गरेँ भनेदेखि धेरै लम्बी नै पर्दैन. दाई म हजुर बाटोमा आऊँ, म त्यहीँ आएँ त्यहीँ आएँ. दाईलाई मैले यसरी भन्दाखेरि सम्पूर्ण मिस्टर दिनेश सिडोला एन्ड ग्याङ साथीहरूलाई र आजको उहाँले भने जस्तै प्रमुख अतिथि र मेरो महाप्रमुख अतिथि रामेश्वर सर, थ्याङ्क यू फर एक्सेप्टिङ आवर इन्भिटेसन. अनर्ड टु हेभ यु. वास्तवमा यो फिल्म राम्रो बनेको छ भनेर म भन्दैन. हामीले प्रयास गरेको छु एउटा राम्रो फिल्म बनाउनुको लागि र मलाई आशा छ कि यु अल विल लाइक इट. किनभने यसमा जबरजस्तीको गीत र जबरजस्तीको फाइट के पनि राखेको छैनौँ. र यो फिल्म बन्ने बेलामा मेरो काम प्रड्युसर त आफ्नो ठाउँमा छँदै छ, म यसमा गेस्ट अपियरेन्स मात्र एउटा सिन गरेको छु, त्यो पनि डाइरेक्टर साहबले जबरजस्ती मलाई खेलाउनु भएको हो. अनि म यसमा प्रोडक्सन बोय पनि थिएँ, प्रोडक्सन असिस्टेन्ट पनि थिएँ, म कहिले खलासी त थिइनँ तर आई इन्जोय इट. किनभने इट वाज अल अ टिम वर्क. हाम्रो जुन मेकिङ अफ दिस मुभी, हाम्रो जुन एउटा टिम वर्क थियो, डे एन्ड नाइट हामीले सुट गऱ्यौँ भैरवमा. एन्ड दिस फिल्म इज समथिङ भेरी. अस्तिको दागाबन्दी सम्बन्धी यो फिल्म आई थिङ्क माई डाइरेक्टर साहब विल से अबाउट द मुभी. र प्लिज गाइज, आज इज ओन्ली द ट्रेलर. हाम्रो प्रयास यो चलोस् नचलोस् मतलब होइन. वी वान्टेड टु गिभ अ राम्रो फिल्म टु यु अल एन्ड आई होप कि वी हेभ सक्सिडेड इन गिभिङ अ राम्रो फिल्म. हुन त मैले सुटिङको बेलामा सबैलाई भन्थेँ हेर्नु भाउ फिल्मको नाम हो 7:30. फिल्म सबैले मन पराइदियो भने हामीहरूलाई लागेको 7:30 दशा हट्छ. यदि उहाँहरूले मन पराइदिएन भने 7:30 हामीलाई लाग्छ. एनिवे थ्याङ्क यू सो मच एन्ड वान्स अगेन रामेश्वर सर, थ्याङ्क यू फर एक्सेप्टिङ आवर इन्भिटेसन. धेरै धेरै धन्यवाद है. 7:30 बेलामा पनि असाध्यै राम्रो कामहरू हुन्छन् रे, कतिपय कुराहरू सफल हुन्छन् रे 7:30 बेलामा पनि. र नाम 7:30 हो, त्यसलाई लागेको 7:30 बेलाको कथा हो. वास्तविकतासँग धेरै नजिकिएको यो कथा छ. यो चलचित्रमा अभिनय गर्ने कलाकारहरूले पनि त्यति नै मेहनत गरेर जीवन्त अभिनय गर्नुभएको छ. पत्रकारितासँग नजिकिएको फिल्म हो. धेरै कुराहरू छन्. अब फिल्मको ट्रेलर हेरिसकेपछि पनि यहाँहरूले अड्कल गर्नुहुन्छ. मैले पछाडि विनोद दाई र गौरी दाईलाई देखेँ. दाईलाई पनि म स्वागत गर्न चाहन्छु गौरी दाईलाई. अब मलाई के लाग्दैछ भन्दा यो घुम्टो उघारौँ कि पहिला या अलिकति चलचित्रको बारेमा केही भन्न लगाउँ? घुम्टो उघारौँ. त्यसपछि घुम्टो उघार्ने कामका लागि अब म रामेश्वर दालाई हार्दिक आग्रह गर्छु. हाम्रो अतिथि रामेश्वर थापाज्यूबाट अब 7:30 घुम्टो उघारिँदैछ. तपाईँ सम्पूर्ण प्रमुख अतिथिहरूलाई साक्षी राखेर यो हो 7:30. 7:30 फर्स्ट लुक, 7:30 पहिलो पोस्टर,
यही नहीं हो। फिल्म मङ्सिर 15 देशभरिका हलमा चल्दैछ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। आसन ग्रहणका लागि आग्रह गर्छु, अब यथास्थानमा आसन ग्रहण गर्नुहोला। मैले असीम शाहलाई पनि देखिरहेको छु, भोलिबाट असीम शाहको निर्देशन फिल्म चल्दैछ। दुई रुपियाँले 20 करोड, धेरै धेरै शुभकामना, किनकि नायिकाज्यू यहीँ हुनुहुन्छ। अब आज यो नयाँ फिल्मको कुरो हुँदैछ, ट्रेलर सार्वजनिक हुँदैछ, भोलिबाट 2 रुपियाँ चल्दैछ, यो पनि खुसीको संजोग हो एउटा। अब म यताबाट आएँ, पछाडिबाट आयो भने अलिक सजिलो हुन्छ। छोटो छोटो कुरा, शान्तिजीलाई एकछिनमा बोल्न दिन्छु। सबभन्दा पहिला प्रड्युसरतिर लाग्नु, स्वरूपराज आचार्य अहिले प्रड्युसरको रूपमा, सङ्गीतकारको रूपमा, अब दाईको अनुपस्थिति भएको कारणले गर्दा सत्यको पनि प्रतिनिधित्व गर्दै आफ्नो कुरा राख्नका लागि म स्वरूप आएको छु। बसेर बोलु स्ट्यासमा आसिम रामेश्वर दाई, चलचित्रसँग सम्बन्धित मेरा डिरेक्टरहरू, प्रड्युसरहरू, कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यो प्रड्युसर भन्ने शब्द ट्याग अगाडि सुनाइदिनु भयो। जहिले पनि चलचित्रको एउटा राम्रो दर्शक थिएँ, तर यो प्रड्युसर भन्ने पनि एउटा राम्रै एउटा खिताब रहेछ भन्ने कुरा मलाई चलचित्र 7:30 लागिसकेपछि लागेको छ। र एउटा फिल भएको कुरा चाहिँ अलिकति आइरोनिकल, जहिले पनि गीत गाएर अथवा सो गरेर अरूको पैसा लिइरहेको पाए पनि आफ्नो पैसा फाइफमै जाँदाखेरि चाहिँ अलिकति अर्कै प्रकारको फिल हुने रहेछ त्यो चाहिँ। र एउटा 7:30 जुन चलचित्र मा मलाई आजको यो दिनसम्म आइपुग्दाखेरि, पहिलो दिन शिशिर बाङ्गेल दाई, सत्य, म, शान्तिन बसेर, नरेश देव पन्त दाई बसेर देखे हो सपना, त्यसपछि डिजे सन्तोष दाईले त्यसमा होस्टेमा आइसी गरेर हामी अगाडि बढ्दै बढ्दै गयौँ। र नगरकोटको भ्यू पोइन्टमा बसेर, होटलमा बसेर दिनेश दाईसँग गरेको सल्लाहले आज यो जीवन्त रूप अथवा यो पोस्टर फर्स्ट लुक र ट्रेलर रिलिजसम्म हामी आइपुगेका छौँ। एउटा एकदम गर्वको पनि महसुस भएको छ। र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको, हामी चलचित्रलाई एकछिन हेरेर यो चलचित्र नराम्रो, यो चलचित्र राम्रो अथवा एकैछिन नराम्रो कमेन्ट गरिदिइहाल्छौँ। यो चलचित्र बनाइसकेपछि एउटा के फिल भएको छ भने, चाहे राम्रो चलचित्र होस् नराम्रो चलचित्र होस्, कुनै पनि चलचित्रमा नराम्रो भन्नु हुँदैन भन्ने कुरा चाहिँ फिल चाहिँ मलाई भएको छ। किनभने त्यति दुःखको काम, त्यति ग्रेट काम हो यो चलचित्र बनाउनु भनेको, चलचित्र फिल्म मेकिङ नै। त्यस हिसाबमा हाम्रो यो फिल्मसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। राजु भइहाल्यो, जय साहब भइसिन्छ, बुद्धेयर भनौँ न, दिनेश दाई, सम्पूर्ण जो जो अहिले मैले नाम पनि छुट्याएर गर्न सक्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। र एउटै चिज, यहाँ सत्य अलि स्वास्थ्यको अवस्था कमजोर भएको कारणले गर्दा सत्यलाई एकदम मिस गरेर आएको छौँ, किनभने सत्यले डे फर्स्टदेखि देखेको सपना हो यो। आज सपनाको पहिलो दिन, यो सपना पुरा हुने दिनमा सत्य आज हामीसँग स्वास्थ्यको कारणले उपस्थित हुन सकिरहेको छैन। सत्यलाई एकदम मिस पनि गरिरहेको छु। फोन गर्दा थियो के भयो, कसरी प्रोग्राम स्टार्ट गर्नु भएको छैन भनेर। र शान्ति अलिक भावुक पनि हुन्छ यो कुरा गरे पनि, किनभने म रिप्रेजेन्ट गरिरहेको छु। यस हिसाबमा यहाँ ज जसले यो 7:30 चलचित्रमा आफ्नो एउटा योगदान दिनुभएको छ, उहाँलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। दिनेश सिटौला, दिनेशलाई धेरै धेरै धन्यवाद, किनभने यति सर्ट पिरियडमा नै हाम्रो यति यहाँ सम्मानित पत्रकारिता जगतका सम्मानित व्यक्तित्वहरूलाई बोलाइदिनु भएको छ, मेरा मित्रहरू सबै आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। स्पेसल थ्याङ्क्स सुनिल थापा दाई, हरेक हामी होस्टेमा आइसे गर्ने सुन्दालाई पनि धन्यवाद दिन चाहन्छु। र सबैजना कास्टको, मैले दिमागमा मेरो जे जे आयो मैले त्यही भने, कतिको नाम छुट्याए पनि होला, त्यसको लागि मैले देखिने क्षमा प्रार्थी पनि छु, किनभने यो एक्साइटेड हुँदाखेरि झन् अगाडि नै प्रड्युसर भनेको जस्तो बोल्ने, के बोल्ने भन्ने नै हो भन्ने रहेछ। त्यस हिसाबमा यो चलचित्र मङ्सिर 15 हामीले रिलिज गर्दैछौँ। मङ्सिर 15 पनि किन भन्दाखेरि, मङ्सिर 15 भनेको पनि 7:30 हो, 7 महिना कार्तिक, 15ले 7.5 जोडिङ भएको कारणले गर्दाखेरि हामीले मङ्सिर 15 चुज गरेका हो। त्यो डेट पनि 7:30 सँगै सम्बन्धित छ, 7.5 सम्पूर्ण चलचित्र
हेरिदिनु होला एउटा राम्रो चलचित्र हिट फ्लप भन्ने आफ्नो ठाउँमा छ त्यो दर्शकको जिम्मामा हामी त्यसलाई छोड्छौँ तर हामीले एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ यसलाई हेरिदिनु होला र यसमा सम्बन्धित होस्टेलमा आइसकेका नै सम्पूर्ण माताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र भोलिबाट मेरो भाइ असीम शाहले निर्देशन गरेको चलचित्र 2 रुपियाँ देशव्यापी रूपमा लाग्दैछ सम्पूर्ण चलचित्रलाई माया गरौँ 2 रुपियाँलाई पनि एकदम यसले सफलताको एकदमै राम्रो आफ्नो इतिहास कायम गर्न सकोस् भनेर पनि शुभकामना दिन चाहन्छु जय नेपाली चलचित्र र धेरै काम नाम एक काम भन्ने गर्ने व्यक्ति मसँग हुनुहुन्छ र उहाँले धेरैको प्रतिनिधित्व गर्नुहुन्छ अबका लागि शङ्कर भुटिया यहाँ उपस्थित हुनुभएका सबै प्रेसका साथीहरूलाई वेलकम गर्न चाहन्छु यो टाइममा अहिले सत्य छैन मैले त्यसलाई धेरै मिस गरेको छु मेरो आदरणीय दाइ सुनिल दाई जसको एक्सपिरियन्स पहुँच यो धेरै चिजले हामीलाई यो 7:30 को सुटिङमा देख्नु होला अहिलेसम्मको टाइममा धेरै सहज बनाएको छ मेरो सबै प्रड्युसर्स साथीहरू जसले मलाई हर चिज चाहेको चिजहरू गर्छु भनेको त्यो क्रिएटिभिटी वाइज जुन चाहिँ चाहेको सबै चिज मलाई अघि पुऱ्याइदिनु भएको छ र मेरो जति पनि टेक्निकल टिमहरू छ म सबैलाई धन्यवाद दिन चाहन्छु आज तपाईँहरूकै सहयोगले गर्दा हाम्रो ट्रेलर सर्वजीले पुग्नु भएको छ मलाई धेरै बोल्नु चाहिँ आउँदैन यसो मिलाएर बस्दिनुहोस् होला 7:30 एउटा जति बेला नेपालमा नाकाबन्दी भएको बेलामा देशले भोगिरहेको यो समय समस्याहरू र त्योभित्र बसिएर बनिएको एउटा कथा हो यसमा एउटा पत्रकार र पत्रकारले भोग्ने उसले भोगेको देखेको र ऊसँग समग्र भन्नुपर्दाखेरि कुनै हाम्रो लेभल अफ माइन्ड हुन्छ जुन चाहिँ सोच्ने कुराहरू त्यो माथि रहेर बनिएको यो 7:30 हो थ्रिलर जनरमा छ तपाईँहरूले अहिले ट्रेलर हेरेर अझै फर्दर कमेन्ट्सहरू गरिदिनु होला सहयोग गरिदिनु होला सो आई थिङ्क धेरै नबोल्नुभन्दा एकचोटि ट्रेलर हेर्नुहोस् त्यसपछि पनि डिस्कस गरियो तर अब अहिले सबै थाकेको जस्तो छ धेरै धेरै धन्यवाद साथीहरूलाई अब अनिसलाई केही बोलौँ भनेको सिनेमेटोग्राफर होइन दाइ मेरो त काम क्यामेराले बोल्ने हो हेरेपछि कमेन्ट पाउँ भनेको छ थ्याङ्क यू अनिस अब यतातिर आएँ नरेशलाई मैले सोधेँ नरेशले भनेको मैले त लगानी गर्ने हो राम्रो फिल्म बनाउनलाई टिम बनाउने हो मैले त्यो काम गरेको छु फिल्म हेरेपछि प्रतिक्रिया पाउँ कुरा यताबाट एउटा उसको त फोन नै आइसक्यो विजय सन्तोष व्यस्त मान्छे स्टुडियो भ्याइले भाइ अब म पनि के बोल्नु अहिले फिल्ममा लगानी हो काम हो हेर्नु होला उसको आग्रह यति हो कमेन्ट होइन नि अब यति भनिसकेपछि पनि अब यताबाट उहाँहरूले के भन्नुभयो भनेर मैले बोल्नु मिल्दैन